नमस्कार, म पुरुषोत्तम लामिछाने। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका विभिन्न क्षेत्रीय समितिहरूमा यतिखेर अधिवेशन र निर्वाचनको चटारो परिरहेको छ। नयाँ कार्य समितिका लागि विभिन्न क्षेत्रमा निर्विरोध रूपमा कार्य समिति चयन भएका खबरहरू पनि प्राप्त भएका छन् भने निर्वाचनमा जानुपर्ने अवस्थाका विषयवस्तुमा पनि कुराकानीहरू उठिरहेका छन्, समाचारहरू आइरहेका छन्। यसै सन्दर्भमा एनआरएन जापान खान्साई क्षेत्रीय समितिमा निर्वाचन हुने पक्का भएको छ। गैर आवासीय नेपाली सङ्घ खान्साई क्षेत्रीय समितिको निर्वाचन आयोगले दिएको जानकारी अनुसार गैर आवासीय नेपाली सङ्घ जापान खान्साई क्षेत्रीय समितिको 2021-23 सम्म कार्यकाल रहने गरी आह्वान गरिएको कार्य समितिको निर्वाचनमा आवश्यक पद सङ्ख्या भन्दा बढी उम्मेदवारी परेका उम्मेदवारहरूको उम्मेदवारी फिर्ताको समय 2021 जुन महिनाको 1 तारिकसम्मलाई कायम गरी राखिएको र रासपको विधानको परिच्छेद 8 को 4.1 बमोजिम कायम रहेका उम्मेदवारहरूको अन्तिम नामावलीसँगै आवश्यक पद सङ्ख्या बराबर उम्मेदवारी परेका उम्मेदवारको 4.2 बमोजिम निर्विरोध निर्वाचन भएको घोषणा यसै सूचनाका साथ जानकारी गराइएको छ भनेर एनआरएन जापान खान्साई क्षेत्रीय समिति अन्तर्गतको निर्वाचन आयोगले सूचना प्रकाश गरेको छ। यो बीचमा निर्विरोध विभिन्न पदहरूमा निर्विरोध निर्वाचित हुनु भएको छ भने केही पदहरूका लागि विशेष गरी संयोजक र उपसंयोजक पदका लागि भने एक भन्दा बढी व्यक्तिहरूको आवेदन परेको कारण निर्वाचन हुने निश्चित भएको छ। दिलीप शर्मा गैरे र नरबहादुर थापाको संयोजकमा उम्मेदवारी परेका कारण संयोजक पदमा निर्वाचन हुने निश्चित भएको छ। यसै गरी 2वटा पदका लागि सोभन्दा बढी उपसंयोजकहरूको दाबी रहेको कारण उहाँहरूको पनि निर्वाचन हुने निश्चित छ। उपसंयोजक पदका लागि दिल्ली प्रसाद सापकोटा विष्णु, सुरेश सापकोटा, निर्देश केसी र वेद प्रसाद कडेलको उम्मेदवारी परेका कारण निर्वाचन हुने निश्चित भएको हो। यसै गरी निर्विरोध निर्वाचित हुनेहरूमा तेज प्रकाश गुरुङ सचिवमा निर्विरोध निर्वाचित हुनुभएको छ भने डेनिस पुन कोषाध्यक्षमा, विकास अधिकारी सहसचिवमा, लक्ष्मण गैरे सहसचिवमा, तिलक केसी सह कोषाध्यक्षमा, मिलन केसी महिला सदस्यमा, यसै गरी सञ्जय कार्की विद्यार्थी सदस्यमा निर्विरोध निर्वाचित भएको छ। यसै गरी टीआर गौडेल, शङ्कर भूषाल, सुरज जीसी र अशोक गुरुङ पनि सदस्य पदमा निर्विरोध निर्वाचित हुनु भएको छ। हालसम्म महिला उपसंयोजकको पद सधैँ खाली रहने एनआरएन जापान खान्साई क्षेत्रीय समितिमा बिन्दु ढकाल निर्विरोध रूपमा निर्वाचित हुनु भएको छ। 11 गते अधिवेशन भएको एनआरएन जापान खान्साई क्षेत्रीय समितिमा संयोजक पदमा कसले बाजी मार्ला, उपसंयोजक पदमा कसले नेतृत्व लिन सक्ला, यो चाहिँ समयले देखाउँछ। आजको कार्यक्रममा हामी एनआरएन जापान खान्साई क्षेत्रीय समितिका संयोजक पदका दावेदार मध्येका एकजना व्यक्तित्व नरबहादुर थापा जीसँग कुराकानी गर्छौं। उहाँ सन् 2008 मा जापान प्रवेश गर्नु भएको थियो। 2014-16 का लागि उहाँ गलकोट समाज खान्साई क्षेत्रीय समितिको सदस्य रहनु भएको थियो भने 2016-18 मा उहाँले गलकोट समाज खान्साई क्षेत्रीय समितिमा सचिवको रूपमा काम गर्नुभयो। हाल सल्लाहकार हुनुहुन्छ। यसै गरी एनआरएन जापान खान्साई क्षेत्रीय समितिमा हाल मानार्थ सदस्य हुनुहुन्छ भने 2017-19 मा उहाँले सहसचिवको रूपमा काम गर्नुभएको थियो। आजको कार्यक्रममा हामी उहाँसँग एनआरएन जापान खान्साई क्षेत्रीय समितिका लागि उहाँले उम्मेदवारी दिनु, संयोजक पदका लागि उम्मेदवारी दिनुको कारण र उहाँका योजनाहरू के छन्, यही विषयवस्तुमा कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, कार्यक्रम प्रस्तुता पुरुषोत्तम लामिछाने लगायत देवश्री मिडियाकर्मी र कान्साई टिभी लगायत संसारभरका मिडियाकर्मी र संसारभरकै मिडियाहरूमा जोडिएर संसारभरबाटै
हामीलाई हेर्नुहुने कान्छाईवासी लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार। खानसाई क्षेत्रमा अहिले निर्वाचनको चहल पहल बढेको छ, के छ खानसाई क्षेत्रको खबर? यति बेला कान्छाई लगायत जापानभरि नै निर्वाचनको सरगर्मी तातिएको अवस्था छ। त्यसै सिलसिलामा कान्छाईमा पनि यसरी नतातिनु पनि अब एउटा समय र परिस्थितिले गर्दा यो तातिएको अवस्था छ। यति बेला हामी निर्वाचनको माहौलमा होमिएका छौँ। यसपटक चाहिँ खानसाई क्षेत्रमा यसपटक पनि निर्वाचनबाटै नेतृत्व चुनिने अवस्था छ अहिलेको अवस्था, होइन? यति बेला कान्छाईमा निर्वाचन योभन्दा अघिल्लो कार्यकालमा त सहमतिबाटै हाम्रो नेतृत्व चयन गर्ने अवस्था थियो। यसपटक भने अलिकति निर्वाचनमै होमिनु पर्ने स्थिति हो कि जस्तो मैले महसुस गरेको छु। म अलिकति एनआरएले खानसाई र सामाजिक क्षेत्रप्रति फर्किन चाहन्छु। यहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ यसपटक एनआरएन जापान खानसाई क्षेत्र समितिको संयोजक पदका लागि। तपाईँको सामाजिक क्षेत्रप्रतिको अग्रसरता, सुरुवातको विषयवस्तुमा प्रवेश गरौँ न। कसरी तपाईँलाई सामाजिक क्षेत्रप्रति आबद्धता जनाउन मन लाग्यो वा कसरी प्रारम्भ गर्नुभयो सामाजिक क्षेत्रतिर लाग्ने अग्रसर? म 2008 भन्दा पहिला त नेपालमै म एउटा शिक्षण पेसामा कार्यरत थिएँ। त्यसपछि म जब जापान आइसकेपछि 2012 मा गलकोट समाज क्षेत्रीय समिति कान्छाईको संस्थापक सदस्य हुँदै गर्दा एउटा समाजमा घट्ने विभिन्न घटनाक्रमहरूलाई देखेर पनि म सामाजिक क्षेत्रमा जोडिन र म सुरुदेखि नै यस्ता कार्यक्रममा बढी चासो राख्ने र जबसम्म सामाजिक क्षेत्र अगाडि जान सक्दैन तबसम्म समाजमा परेका विविध समस्याहरूलाई सम्बोधन गरेर अगाडि जान सकिँदैन भन्ने मूल्य र मान्यता बोकेर आएको मान्छे भएको नाताले पनि म गलकोट समाज क्षेत्रीय समिति कान्छाईको संस्थापक सदस्य 2012 मा संस्थापक सदस्य हुँदै अगाडि बढ्दै अहिलेसम्म आएको अवस्था हो। तपाईँको एनआरएनको यात्रा चाहिँ कहिलेबाट सुरु भयो? म यो एनआरएनको यात्रामा त म अहिलेसम्म 5औं पटक साधारण सदस्य त म भइसकेँ। 5औं पटक भन्नाले यो 2 वर्षको कार्यकाल हुन्छ, 10 वर्षको यात्रा हुन्छ म यसरी हेर्दै गर्दा। र म यसरी साधारण सदस्य हुँदै गर्दा 2017 to 19 मैले एनआरएन कान्छाईको सहसचिव पदमा बसेर 2 वर्ष काम गर्ने मौका पाएँ र त्यसपछि म फेरि यति बेलाको अहिलेको यो कार्यकाल सकिँदै गर्दा म मानव सदस्यको रूपमा म कार्यरत छु भन्ने जानकारी गराउन चाहन्छु। तपाईँ सहसचिवको रूपमा 2 वर्ष काम गर्दाखेरि वास्तवमा एनआरएन जापान खानसाई क्षेत्रीय समितिलाई चाहिँ सशक्त बनाउनका लागि आफ्नो तर्फबाट गर्नुभएको क्रियाकलाप र अझ के गर्न सकिन्छ भन्ने खालको के सोच बनाउनु भयो? कस्तो रह्यो अनुभव तपाईँको 2 वर्षको? मेरो यो 2 वर्षको कार्यकालमा यो विगतको पृष्ठभूमिलाई हेर्दा अब हाम्रो यो संस्थामा खासै त्यस्तो स्पष्ट विधि विधान भन्दा पनि यो केन्द्रको विधानले सञ्चालित संस्था, क्षेत्रीय संस्था भएको हुनाले केन्द्रको मापदण्डमा रहेर काम गर्नुपर्ने अवस्था थियो र क्षेत्रले निरन्तरता दिँदै आएको सामाजिक क्षेत्र नै हो। विविध कार्यक्रम, बैठक र कसरी समाजमा पछि परेका मान्छेहरू अगाडि ल्याउन सकिन्छ भन्ने हिसाबले जुन कार्यक्रम गतिविधि गर्दै आएको थियो त्यही गतिविधिलाई साथ दिएर निरन्तरता दिँदै म अगाडि बढेको अवस्था हो सर। अब 2017-19 मा पनि तपाईँले अनुभव बटुल्नु भयो, त्यसपछि अहिले तपाईँ मानार्थ सदस्य हुनुहुन्छ। तपाईँले यो अहिलेको 2 वर्षको कार्यकालमा संस्थाप्रति के कस्तो कामहरू गर्नुभयो? त्योभन्दा अगाडि पनि तपाईँले जुन यो 2017-19 भित्र यो चाहिँ मैले राम्रो गरेँ भन्ने लागेको केही छ भने त्यो पनि? यो मैले यो 17-19 पछि म मानव सदस्यमा हुँदै गर्दा संस्थाले दिएको जिम्मेवारी र संस्थाले अब निरन्तर चलाइराख्ने बैठकहरू र
सामान्य कार्यक्रमहरूमा मेरो उपस्थिति हो। यति बेला यो कोरोनाको विषम परिस्थितिले गर्दा आजभन्दा 1 वर्ष पहिलादेखि निरन्तर जापान मात्रै नभएर संसारभरका मान्छेहरू यो कोरोनाको चपेटामाबाट ग्रस्त छौँ। यो परिस्थितिमा संस्थाले चाहेर पनि अलिकति फ्राकिलो तरिकाले काम गर्न नसकेको अवस्था हो। त्यो अवस्थामा मैले पनि मेरा केही एजेन्डाहरू त थिए, यद्यपि एजेन्डा हुँदै गर्दा जबसम्म म नेतृत्वमा हुँदैन तबसम्म मेरा एजेन्डाहरू अलिकति ठिक हुन् कि होइनन् भनेर अरूले मूल्याङ्कन गर्ने अवस्था नरहन सक्छ भनेरै म एकपटक नेतृत्वमै गएर मेरा एजेन्डाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ म अहिले अगाडि आउने जमर्को गरेको हो। विगतको कार्यकालमा पनि यी धेरै समस्याहरू र चुनौतीहरू थिए, तिनीहरूलाई चिर्न त गाह्रो नै थियो। यद्यपि फेरि पनि हिम्मत गर्नुपर्छ भनेर कार्यक्रमलाई संस्थाले गर्ने कार्यक्रमलाई निरन्तर अगाडि बढाउने हिसाबले म यसपटक संस्थामा आउने हिम्मत गरिरहेको छु। अघि तपाईँले प्रसङ्गमा भन्नुभयो कि विकृतिहरू पनि त्यसलाई हटाउनका लागि भनेर तत्काल अहिलेसम्मको अवस्थामा तपाईँले देख्नु भएको त्यस्तो विकृतिका कुराहरू वा यो चाहिँ सुधार गर्नुपर्छ भन्ने खालका कुराहरू के पाउनुभयो? यसमा यो कस्तो छ भने यहाँ विकृति भन्दा पनि अब यहाँभन्दा पहिला पनि अग्रजहरूले आफ्नो क्षेत्रबाट खटेर आफूले सकेको जानेको र भोगेका कुराहरूलाई एउटा सामाजिक क्षेत्रमा अब योगदान दिएर आउनु भएको छ। अब मैले उहाँहरूले यो गर्नु भएन त्यो गर्नु भएन भनेर मैले दोष लाउन चाहन्न, किनभने सामाजिक क्षेत्र आफैमा यो जटिल क्षेत्र हो। विविध जाति भाषा भाषी लगायत विविध वर्ग र तह यो सामाजिक क्षेत्रमा आबद्ध हुने गर्छ। यसमा के हुन्छ भन्दा कुनै पनि अब एउटा संस्थालाई निरन्तर रूपमा एउटा लक्ष्य र उद्देश्यका साथ अगाडि बढाउनको लागि संस्थाको विधि विधान र पद्धति नै राम्रो हुनुपर्छ भन्ने मेरो ठम्माइ हो। जबसम्म विधि र विधान र पद्धतिले साथ दिन्न अरू कुराहरू गर्न हामीलाई गाह्रो हुन्छ। विधि विधान नै यो संस्थाको ठुलो कुरा हो। त्यो हिसाबले नै मैले संस्थाको काम भन्दा पनि यसलाई विधि विधानबाटै एउटा बटम लाइन बनाएर व्यवस्थित बनाएर अगाडि बढ्नु ठिक हो कि भन्ने उद्देश्यले नै यसपटकमा आउन खोजेको हो। अब विषयवस्तुलाई मैले अलिकति अगाडि लिएर जान्छु। यो त रह्यो विगतमा तपाईँको संलग्नता र तपाईँ संस्थासँग हुन त अहिले पनि आबद्ध हुनुहुन्छ। आबद्ध रहँदाखेरि आफै कार्य समितिभित्र रहिरहँदाखेरिका विषयवस्तुका कुराकानीहरू। अब तपाईँ वास्तवमा अहिले चाहिँ यो खानसाई क्षेत्रीय समितिमा अहिलेसम्म लगभग भोटिङ भन्दा पनि सहभागिताका आधारमा अझ सहमतिका आधारमा कार्य समिति बनाइएको पाइएको थियो केही वर्ष अघिल्ला वर्षसम्मको। यो पटक चाहिँ 2 जना उम्मेदवारहरूको दाबी परेको छ। तपाईँको उम्मेदवारी चाहिँ किन पटक एनआरएन जापान खानसाई क्षेत्रीय समितिको संयोजक पदमा? धन्यवाद प्रश्नको लागि। यसपटक हो त्यति बेला म भन्दा यो अघिल्लो कार्यकालमा उपाध्यक्ष भएर काम गर्दै आउनुभएका दिलीप शर्माज्यू पनि अब संयोजक पदमा प्रतिस्पर्धी हुनुहुन्छ। सर र बाहिरबाट हेर्दा त कस्तो हुन्छ भने उहाँले काम गर्दै आइरहनु भएको छ। उहाँ आउँदा आउँदै त बिचबाट किन आउँछस् भन्ने प्रश्नहरू पनि तेर्सिन सक्छन् र त्यसलाई पनि मैले अन्यथा लिँदैन। मैले उम्मेदवारी दिँदै गर्दा मैले कसैको विरुद्धमा नभएर सिङ्गो कान्छाईवासी नेपालीहरूको हकहितको लागि भनेरै मैले आफूलाई एउटा घोषणा पत्रबाट घोषणा गर्दै र त्यहाँ ती घोषणा पत्रमाथि प्रतिबद्ध हुँदै मैले एउटा धेरै प्रकारका योजनाहरू कति सम्भव हुन्छन् कति असम्भव हुन्छन् त्यो त हेर्न नै बाँकी छ। यदि समय परिस्थिति र काम गर्ने टिम र कान्छाईवासी नेपाली दाजुभाइहरूले साथ दिनुभयो भने पक्कै पनि मैले उठाएका एजेन्डाहरू एउटा विधानगत व्यवस्था गरेर अगाडि बढ्ने कुरामा म प्रतिबद्ध नै छु र यसको लागि आम कान्छाईवासी नेपाली दाजुभाइहरूको
साथ सहयोग र समर्थन अपरिहार्य नै छ भन्ने मैले महसुस गरेको छु। हालसम्म तपाईँको प्रतिबद्धताहरू प्रकाशित त भएका छैनन्। आजको यो कार्यक्रम मार्फत खुलासा गरिदिनुहोस् न, तपाईँले आगामी दिनमा यदि तपाईँ एनआरएन जापान खान्साई क्षेत्रीय समितिको संयोजक पदमा निर्वाचित हुनुभयो भने तपाईँले के गर्नु? मसँग धेरै एजेन्डाहरू छन्। धेरै एजेन्डाहरू हुँदै गर्दा पनि सबभन्दा पहिला मैले कहाँबाट काम सुरु गर्ने त भन्ने मेरो एउटा एजेन्डा चयनको विषयमा पर्न आउँछ। सबैभन्दा पहिला मैले यो कान्साईमा जनसङ्ख्या, नेपालीहरूको सङ्ख्या कति छ, कुन पेसामा कति छ, महिलाहरू कति हुनुहुन्छ, विद्यार्थी कति हुनुहुन्छ, आश्रित बालबालिकाहरू कति हुनुहुन्छ, अन्य डक्टर, पाइलट, इन्जिनियरहरू के कति हुनुहुन्छ, उहाँहरूको खोजी नीति गरेर यो कान्साईमा कति एउटा अङ्गभङ्ग भएका नेपालीहरू पनि हुन सक्नुहुन्छ, कति खेलाडीहरू हुनुहुन्छ, कति सङ्गीत प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको एउटा क्षमता के छ भन्ने कुरा मैले थाहा पाउनको लागि नै सबै विवरण उतार्नको लागि एउटा वैज्ञानिक शैलीमा कान्साईवासी नेपालीहरूको तथ्याङ्क सङ्कलन नगरेसम्म बाँकी कुराहरू थाहा पाउन सकिन्न कि र योजना पनि बनाउन गाह्रो हुन्छ भन्ने हिसाबले मैले सबैभन्दा पहिला कान्साईवासी नेपालीहरूको यो जनसङ्ख्यालाई प्राथमिकतामा राखेको छु। किनभने अहिलेसम्म कान्साईमा त्यसपटक आगामी अधिवेशन 8औं अधिवेशनको हामी सङ्घारमा छौँ। 7औं अधिवेशन हुँदै गर्दासम्म कान्साईमा कुनै पनि कार्यसमितिले कान्साईका नेपाली दाजुभाइहरूलाई खोज्ने, कति कुन पेसामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, नेपालीहरूको अवस्था कस्तो छ भनेर खोजेको मैले पाएको छैन र अहिलेसम्म म पनि त्यही कार्यसमितिमा हुँदै गर्दा पनि यी कुराहरू उठेको मैले पाइनँ र आगामी कार्यकालमा यसलाई मैले जोरदार रूपले उठाएर अगाडि बढाउने छु भन्ने कुरामा मेरो योजनासहित प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भनेपछि तथ्याङ्क सङ्कलन तपाईँको पहिलो प्राथमिकताभित्र पर्ने भयो। विशेष गरी खान्साईमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलनलाई तपाईँले पहिलो प्राथमिकता दिनुहुन्छ। यसपछि अरू के विषयवस्तु, के एजेन्डाहरू छन् त्यो पनि स्पष्ट पार्दिनुहोस्। यो तथ्याङ्क बाहेक पनि अब त्यही तथ्याङ्कबाटै धेरै कुराहरूको खाका बनाउन सजिलो हुन्छ। यो कान्साईमा हामीहरू नेपालीहरू हुँदै गर्दा सबैभन्दा बढी विद्यार्थी भिसामा कान्साईमा आउने नेपाली विद्यार्थीहरू हुनुहुन्छ। म आफू पनि धेरै 20-25 वर्ष पहिला विद्यार्थी नै भएको हुँदा विद्यार्थीलाई जति पीडा अरूलाई हुन्न भन्ने मैले महसुस गरेको छु र म शिक्षक पेसा र विदेशमा यहाँ आइसकेपछि कुक हुँदै अहिले म बिजनेस भिजामा छु। यद्यपि म आफ्नो पेसामा हुँदै गर्दा पनि मैले विद्यार्थीको जुन समस्या छ मैले यसलाई पहिलो प्राथमिकतामा राख्ने कोसिस गरेको छु। किनभने विद्यार्थी यहाँ आइसकेपछि आफूले शुल्क तिरेर आउनुपर्छ। आउने खर्चदेखि लिएर एउटा गएकोमा तिर्ने फीदेखि लिएर आफूले आफ्नो जीवनयापनको लागि गर्ने जोखदेखि लिएर र 4 घण्टाभन्दा बढी काम गर्न नपाउने स्थिति जो छ, जो डिपेन्डेन्ट र अन्य भिजामा आउनेहरू भन्दा पनि विद्यार्थीको लागि असाध्यै गाह्रो छ भन्ने कुरा मैले महसुस गरेर उहाँहरूको एउटा हुन्छ, एउटा हरेक उहाँहरूको क्षमतालाई एउटा क्राइटेरिया बनाएर कमजोर र जेहनदार विद्यार्थीहरूलाई एउटा प्रेरणा स्वरूप छात्रवृत्ति दिएर हुन्छ कि के कसरी हुन्छ त्यसलाई सबैको राय सल्लाह सुझावले विधानगत व्यवस्था गरेर उहाँहरूलाई संस्थाबाट हुने सेवा र सुविधालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने कोसिस मैले गरेको छु। अब तपाईँलाई केही विषयवस्तुहरू छन् सधैँ उठिरहने विषयवस्तु हुन्। यो विषयवस्तुमा म कुराकानी गर्छु। जापानमा कसैलाई आपद पर्यो वा नेपालमा केही सहयोग गर्नु पर्यो भने एक किसिमको सबैसँग हतार चाहिँ आपतकालीन अवस्थाका लागि भनेर चन्दा उठाउने क्रियाकलाप छ। यो चन्दा उठाउने क्रियाकलापको धेरै अगाडिदेखि विरोध पनि हुँदै आएको छ। कतिपय आफू दिन सक्ने स्थिति भएर पनि यो कहाँ जान्छ, के गर्छ, फाल गर्छ कि हुन्न भन्ने लगायतका प्रश्नहरू मान्छेसँग छन्। या सधैँ आपत परिसकेपछि ल यसो गरौँ न त भन्ने हाम्रो जुन प्रथा छ यसलाई चाहिँ नियन्त्रण गर्नका लागि वा यसलाई व्यवस्थित बनाउनका लागि तपाईँसँग केही प्लानिङहरू छ?
धन्यवाद। यो साह्रै महत्त्वपूर्ण प्रश्न पनि हो र मैले जसलाई सेवा गर्ने भने पनि जे गर्ने भने पनि आखिरमा आर्थिक हिसाबले दह्रो भइएन भने कसैलाई सेवा गर्न सकिँदैन, यो पुरा सपनामा मात्रै हुनेछ भन्ने कुरामा म पनि विश्वस्त छु। त्यसैले संस्थाको आर्थिक स्थिति मजबुत गराउनको लागि यो एनआरएनए भन्ने संस्था सन् 2003 मा लन्डनमा स्थापित हुँदै गर्दा अहिले करिब 19 वर्ष पुगेको स्थिति छ। करिब 2 दशकको हाराहारीमा छ जस्तो मलाई लाग्छ। यो 2 दशकसम्मको स्थितिमा संस्थाले मागेरै चन्दाबाटै विभिन्न सामाजिक क्षेत्रमा सेवा गरेको इतिहासै दह्रो छ जस्तो लाग्छ। खासै योजनाबद्ध यो संस्थालाई अझ विशेष ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने कुरामा मैले त्यति धेरै पाएको छैन। यसो भन्दै गर्दा संस्थाले केही नै गरेको होइन भनेर म भन्न पटक्कै चाहन्न। संस्था यो ठुलो संस्था हो, ठुलो अभिभावकीय संस्थाको हिसाबले एउटा लर्निङ फेजमा छ जस्तो लाग्छ। 2003 देखि 19 सम्मको यो 21 सम्मको पिरियडमा, यो 19 वर्षको पिरियडमा संस्थाले एक किसिमको एउटा कालखण्ड क्रस गरिसकेको छ। आगामी दिनहरूमा संस्थालाई मजबुत बनाउने हो भने संस्थाको एउटा स्थायी बजेट भनेको मैले यो संस्था कुनै सरकारले दिएर चलाउने संस्था अवश्य होइन। यसको स्थायी स्रोत भनेको म कान्छाईमा रहेको हुँदा कान्छाईवासी दाजुभाइहरूको हिसाबमा बोल्नु पर्दा कान्छाईको स्थायी स्रोत, संस्थाको स्थायी स्रोत, आर्थिक स्रोत भनेकै कान्छाईवासी नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू आर्थिक हिसाबमा सम्पन्न दाजुभाइहरू पनि हुनुहुन्छ, कमजोर पनि हुनुहुन्छ। सम्पन्न दाजुभाइहरू मध्येबाटै हामीले एउटा आर्थिक व्यवस्थापन गरेर उहाँहरूलाई सामाजिक क्षेत्रको मूलधारमा समायोजन गरेर अगाडि ल्याएर नै उहाँहरूलाई उत्साहित गराएर यो संस्थाको आर्थिक स्तर माथि बढाएर सेवा गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। यसको लागि अब सबैले प्रश्न गर्न सक्नुहुन्छ, किनभने यो कसैले फ्याक्टमा आएर त यो पैसा दिँदैन। उहाँहरू दिँदा पनि हत्तु परिसक्नु भएको छ। किनभने अब जति पटक दिँदा पनि दिने मात्रै काम भयो। संस्थामा यो बजेट अहिले पनि सकियो, भोलि पनि सकियो। उही चुनी भाँडो जस्तो दिएको दिएछ, सिद्धिएको सिद्धिएछ, कहीँ अडिन पाउँदैन भन्ने प्रश्नहरू पनि धेरै तहर तब्काबाट आएको छ। र एक थरीहरूले यो अब नमागेसम्म सेवै हुँदैन भनेर पनि भन्ने तब्का पनि छ। उहाँहरू दुवैलाई म के भन्न चाहन्छु भने अबको आगामी कार्यकालमा के गर्नुपर्छ भन्दा संस्थाको एउटा आर्थिक पाटो मजबुत बनाउनको लागि मैले एउटा संस्थामा संरक्षक परिषदको परिकल्पना गरेको छु। त्यो परिकल्पनाबाटै हामीले आर्थिक जुटाउन सकिन्छ र विभिन्न दात्री निकायहरूबाट, विभिन्न भोलिन्टियरिङ अर्गनाइजेसनहरूबाट पनि हामीले आर्थिक जुटाएर संस्थालाई मजबुत बनाउन सकिन्छ। त्यहाँबाट उठेको रकम, सङ्कलित रकमलाई हामीले एउटा नेपालमा लगानीको रूपमा लगाएर त्यसबाट आएको प्रतिफल सेवा क्षेत्रमा प्रवाह गर्ने, जसमध्ये अब 100% हामीले उठाइयो भने त्यसमा 75% त्यसलाई अचल सम्पत्तिको रूपमा त्यसलाई ननासिने गरी र 25% क्षेत्रमा भइपरि आउँदा राहत र उद्धारको लागि व्यवस्था गर्दा अलिकति राहत हुन्छ कि र यसैलाई बटम लाइन बनाएर अगाडि बढिन सकियो भने संस्थाको अलिकति स्थायी बटम लाइन क्रिएट हुन्छ कि भन्ने मेरो अनुमान र मेरो योजना छ र यसप्रति म प्रतिबद्ध पनि छु। योभन्दा अगाडि पनि धेरै खालको हामीले योजनाहरू, धेरै पूर्व संयोजक योजनाहरू हामीले सुनेका थियौँ। तर वास्तवमा कार्यान्वयनको पक्ष जतिखेर आउँछ, काम गर्ने समय जतिखेर आउँछ, त्यतिखेर चाहिँ ती सबै परिणाममुखी भएनन्। तपाईँलाई विश्वास छ तपाईँले आफूले बनाउनु भएको योजनाको चाहिँ परिणाम राम्रो आउँछ र तपाईँले यसलाई पूर्ण गर्न सक्नुहुन्छ? म यसमा विश्वस्त छु, किनभने यहाँ कान्छाईको हकमा भन्ने हो भने पनि धेरै समाजसेवीहरू हुनुहुन्छ। समाजसेवा गर्न उहाँहरू पनि आतुर हुनुहुन्छ। विभिन्न माध्यमबाट, व्यक्तिगत रूपमा, सामाजिक रूपमा उहाँहरूले, धेरै अभिभावकहरूले आफ्नो क्षेत्रबाट
सामाजिक क्षेत्रमा ठुलो योगदान दिनुभएको छ र नेपालीहरूको मन पनि ठुलो छ। जहाँसम्म अलिकति विश्वासिलो र भरपर्दो ठाउँ पाउने हो भने र विधानगत व्यवस्था गरेर जाने हो भने मेरो एजेन्डालाई नकार्नु हुन्न होला जस्तो लाग्छ। किनभने एउटा समाजमा दुई थरी मान्छेहरू हुन्छन्, कसैले सकारात्मक रूपमा बुझ्छ, कसैले नकारात्मक रूपमा बुझ्छ, कसैले मैले भनेको कुरालाई बाङ्गो बनाएर मिसइन्टरप्रेट गरेर पनि अगाडि बढाएर कहाँ यो सम्भव छ, यसरी कहाँ हुन्छ, यो कसले पैसा दिन्छ भन्ने कुरा पनि हुन्छ। त्यसमा त जसले पैसा लगानी गर्नुहुन्छ नि उहाँहरूलाई त हामीले एउटा ग्यारेन्टी गर्नु पर्यो नि त। कहीँ न कहीँ प्रत्याभूति नगरेसम्म त उहाँहरूले 1 रुपियाँ पनि चन्दा दिन सक्नुहुन्न, यो कुरामा म विश्वस्त छु। यद्यपि समस्याहरू धेरै आउन सक्छन्, तर सबैको सद्भाव, सामाजिक एकता र हैसियतले नै हामीले सबभन्दा संस्थामा ठुलो भरपर्दो एउटा संरक्षण परिषद गठन गरेर नै यो संस्थालाई मजबुत बनाउन सकिन्छ। मेरो अनुमानमा के छ भने मेरो कल्पनाभित्र अहिलेसम्म 2-4 जना सल्लाहकार, 2-4 जना संरक्षक भएको अवस्था छ र खासै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मैले लागेको छैन। यो भन्दै गर्दा उहाँलाई डोमिनेट गर्न खोजे मैले होइन, पटक्कै यतातिर सशङ्कित हुनुपर्ने आवश्यकता पनि मैले देखिनँ। र अब नयाँ कार्यसमिति चयन भइसकेपछि एउटा विधानगत व्यवस्था गरेर जाँदै गर्दाखेरि अब 100औंको सङ्ख्यामा हामीले सामाजिक योग्यता, विज्ञता र क्षमता भएका समाजसेवी अग्रजहरूबाटै हामीले एउटा योजनाबद्ध यसलाई एउटा स्थायी संस्थाको स्थायी आर्थिक स्रोतको रूपमा स्थापित गरेर अगाडि जान सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र कटिबद्ध पनि छु र पक्कै पनि राम्रो कुरामा उहाँहरूले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र यसो भन्दै गर्दा उहाँ तैँले माउने मात्रै काम हो कि दिने पनि हो भन्दै गर्दा मैले अब उदाहरणको लागि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि संस्थामा जोडिसकेपछि फर इक्जाम्पल पुरुषोत्तम लामिछानेज्यू तपाईँ यो संस्थाको आजीवन संरक्षक समितिको सदस्य हुनुभयो भने तपाईँलाई मैले यति कुरा विश्वस्त गराउन चाहन्छु कि तपाईँले फर इक्जाम्पल 10 मा र लाखमा भन्दा नेपालीमा 1 लाख र जापानमा 1 लाख 10 मान बराबरको तपाईँले सहयोग गरेर संस्थामा एउटा आजीवन सदस्यको हैसियत प्राप्त, आजीवन संरक्षण परिषद समितिको सदस्यको हैसियत प्राप्त गर्नुभयो भने त्यहाँबाट तपाईँलाई यो संस्थाले के ग्यारेन्टी गर्नुपर्छ भने तपाईँले त्यो गरेको 1 लाख छ नि त्यसलाई तपाईँको मृत्युपछि 10 लाख बिमा बराबरको ग्यारेन्टी तपाईँको परिवार मार्फत गर्न सकियो भने र तपाईँले यो पक्का हो र यो हुन्छ र संस्थाले यो कुरा ग्यारेन्टी गर्छ भने अवश्य पनि यहाँ ठुला मन भएका नेपालीहरू हजारौं हुनुहुन्छ। उहाँहरू मध्येबाट होला सुरुमा 100-150 हुनु होला, पछि गर्दै गर्दै जाँदा 1000-2000 पनि यो संख्या पुग्न सक्छ र यो संस्थालाई धेरै माया गर्ने अग्रजहरू जोडिन सक्नुहुन्छ। र पछि गएर पनि के हुन्छ भन्दा मैले संस्थामा मृत्युपछि पनि एउटा अभिभावकीय हिसाबले संस्थाले तपाईँको बुवाले, तपाईँको हजुरबुवाले यो संस्थामा लामो समय योगदान दिनुभएको छ। तपाईँको योगदान स्वरूप संस्थाले तपाईँको खातामा नेपाली 10 लाख हस्तान्तरण गरेको छ है भनेर एउटा सूचना दिन पाउँदा त्यो परिवारले पनि अवश्य गर्व गर्नेछ र कान्छाईको हकमा पनि कान्छाईमै रहँदै गर्दा पनि हामीले एउटा गर्वको महसुस पक्कै हुनेछ भन्ने लागेरै मैले यसलाई विश्वस्त भएर नै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँले आश्रित बालबालिकाको विषयवस्तुमा कुरा उठाउनु भएको थियो, यो विषयमा तपाईँको योजना के छ? मेरो एजेन्डा मध्ये यो पनि असाध्यै महत्त्वपूर्ण एजेन्डाको रूपमा लिएको छु। परदेशमा रहँदै गर्दा यो जापानमा यस्तो व्यवस्था छ, सपरिवार रहन बस्न पाइने व्यवस्था छ। त्यसको कारण पनि बालबालिकाहरू जापानमा धेरै नै हुनुहुन्छ। त्यही सन्दर्भमा कान्छाईमा जति पनि बालबालिकाहरू हुनुहुन्छ, भर्खर जन्मेका बालबालिकाहरूदेखि लिएर 15, 16, 20, 22 वर्षसम्मका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के सोचेको छु भन्दा पक्कै पनि अभिभावकहरू चिन्तित हुनुहुन्छ। मेरो बच्चा यहाँ जन्मियो, कहाँ पढाउने होला, कसरी पढाउने होला, के गर्ने होला, तिनीहरूलाई कसरी सशक्त बनाउने होला, परिपक्व बनाउने होला भन्ने कुरामा उहाँहरूको चासो चिन्ता अवश्य नै छ। यसको लागि एनआरएन काउन्सिलले यस्तो विषम परिस्थितिमा एउटा रोल खेल्नै पर्छ र तिनीहरूको बारेमा सोचेर
एउटा बाल शिक्षा दिएर हुन्छ कि अथवा अनलाइन शिक्षा दिएर हुन्छ कि कुनै न कुनै माध्यमबाट शिक्षकहरू जुटाएर अब यहाँ शिक्षकको अभाव छैन, विभिन्न किसिमका एउटा दक्षता हासिल गरेका नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूको माध्यमबाट पनि उहाँहरूलाई पारिश्रमिक दिएर पनि ती बालबालिकाहरूलाई पढाउन सकिन्छ, ज्ञान सिप दिन सकिन्छ, कला सङ्गीतमा अगाडि बढाउन सकिन्छ र उहाँहरूलाई एउटा परिपक्वतामा अवतरण गराउन सकिन्छ भन्ने मेरो लक्ष्य र उद्देश्य छ। त्यही अनुसार मैले थप योजना बनाएर अगाडि बढ्नेछु भन्ने कुरामा म प्रतिबद्ध हुन चाहन्छु। धेरै पटक कुराकानी उठिरहन्छ, धेरै पटक कुराकानी आए मध्ये विशेष गरी कुक पेसामा आबद्ध व्यक्तित्वहरूलाई चाहिँ के गर्ने भन्ने खालको कुराहरू आएन, वा हामीलाई चाहिँ अपेक्षा होइन उपेक्षा गरियो भन्ने खालको प्रश्नहरू कुराहरू पनि आइरहन्छ। के छ तपाईँले विशेष गरी श्रमिक कुक पेसामा आबद्ध व्यक्तित्वहरूको लागि बनाउनु भएको योजना को छ? धन्यवाद। यो पनि महत्त्वपूर्ण प्रश्न हो। जहाँसम्म हामी एउटा श्रम गर्ने हिसाबले कुक पेसामा जति पनि हामी कान्छाईमा छौँ, मैले एउटा कान्छाईको तर्फबाट बोल्दैछु। श्रम गर्ने मान्छे एउटा श्रम ऐन अन्तर्गत नै रहेको हुन्छ। जापानमा पनि एउटा 8 घन्टा काम गर्नुपर्छ भनेर एउटा मालिक र जापान एउटा इमिग्रेसन बीच एउटा एग्रिमेन्ट भएको हुन्छ। त्यही एग्रिमेन्ट अनुसार नै अगाडि बढेका हुन्छौँ। यद्यपि कागजी रूपमा त हामीले 8 घन्टा ड्युटी गर्ने र हप्तामा 2 वटा छुट्टी दिने भन्ने कुरामा त कहीँ कतै कोही कुनै साउ र कुनै कामदार अनभिज्ञ छैन जस्तो लाग्छ। र मैले यहाँ त्यो फेरि त्यो अनुसार छैन, किनभने श्रमिक भनेको कस्तो चिज हो भन्दा उसलाई 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भनेर एउटा श्रमिकको हक, हित र अधिकारको रूपमा यो मान्यतालाई स्थापित गरिएको छ। यसको लागि अब एनआरएन कान्छाईले त ठुलै एउटा कानुनै बनाएर विधानै बनाएर अगाडि बढ्न त गाह्रो छ। यद्यपि विधानमा के रजिस्टर गर्नुपर्छ भन्दा हामी नेपाली भएको नाताले हामी जहाँ गए पनि हाम्रो संस्कार संस्कृति, हाम्रा चाडपर्व, हाम्रो रीतिरिवाज, धर्म संस्कृति साथै जाने गर्छ। त्यो हिसाबले पनि कम्तीमा कुक दाजुभाइहरूलाई बढी आश्वासन नदिए पनि मैले के आश्वासन दिन चाहन्छु भने एउटा विधागत व्यवस्था गरेर 1 वर्षमा 6 वटा छुट्टी संस्था मार्फत दिलाउनु पर्छ है। यो कुन सन्दर्भमा भन्दा यो नयाँ वर्ष पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। यो दिन पनि एउटा धुमधामको साथ मनाइने गर्छ र राष्ट्रिय स्तरका चाडपर्वहरू जति छन्, दसैँ, तिहार, तीज जस्ता पर्वहरू छन्, यी पर्वहरूमा उहाँहरूको चाहना के हुन्छ भन्दा चाडको दिनमा काम गर्नुभन्दा पनि आफन्तहरूसँग बसेर आशीर्वाद दिने गर्ने र आफन्तहरूसँग दुःख सुख सेयर गर्ने दिन भएको हुँदा काममा होमिन भन्दा पनि एउटा मालिकको हिसाबले छुट्टी दिन सकियो भने उहाँहरूले आफ्नो एउटा आराम पनि र एउटा चाडको एउटा मजा लिन सक्नुहुन्छ। घर परिवारसँग कुरा गरेर, नातापातासँग कुरा गरेर आफ्नो जुन के भन्छ आशीर्वादहरू लिने दिने गर्नुहुन्छ, त्यो व्यवस्था मिलाइदिनुपर्छ र त्यसमा 4 वटा बिदा दिनुपर्छ र भइपरि आउने बिदा अचानक मान्छेलाई भइपरि आउँछ, त्यस्तो अवस्थामा पनि 2 वटा बिदा। यसको लागि त पछि छलफल गर्न सकिन्छ। अब सके त पुरै बिदा नभए पनि आधा बिदा त कम्तीमा दिनै पर्छ। र एनआरएन कान्छाई जस्तो ठुला संस्थाहरूको अब कहिले अधिवेशन हुन्छ, कहिले के हुन्छ, त्यसको त्यो दिन पनि आधा भए पनि छुट्टी दिँदा उहाँहरूलाई धेरै राहत महसुस हुन्छ र उहाँहरूलाई हामी पनि सामाजिक हैसियत बोकेका रहेछौँ भन्ने एउटा हुन्छ। यो मालिकहरूको मात्रै संस्था हो भनेर उहाँहरूले एउटा विरोध गर्नुहुन्छ, हुन पनि हो। हामी मालिकहरू मात्रै जम्मा हुने, भेटघाट हुने, कुकहरूलाई एउटा अँध्यारो कुनामा धकेल्ने जुन कोसिस भएको छ, यसलाई चिर्नको लागि यो विधागत व्यवस्था गरेर जानुपर्छ र यो व्यवस्था विधागत गरेर गइयो भने उहाँलाई अवश्य राहत हुनेछ भन्ने कुरा मैले विधागत व्यवस्था गरेर अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। सङ्घ संस्थाको विषयवस्तुमा कुराकानी उठाउनु पर्दा कान्छाई क्षेत्रमा धेरै सङ्घ संस्थाहरू छन्। ती सबै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्ने तपाईँको कस्तो योजना छ? कसरी अगाडि बढ्नुहुन्छ? धन्यवाद। यो पनि असाध्यै महत्त्वपूर्ण प्रश्न हो, किनभने कान्छाईमा एनआरएन कान्छाई मात्रै नभएर विभिन्न सङ्घ संस्थाहरू स्थापित भएका छन्। उहाँहरूले एउटा आफ्नो ठाउँबाट सामाजिक सेवा दिइरहनु भएको छ।
उहाँहरूसँग कोर्डिनेसन नगरेसम्म एनआरएन कान्छै अगाडि बढ्न सक्दैन। किनभने एनआरएन कान्छै सबैभन्दा ठुलो अभिभावकीय संस्था हो। त्यो हिसाबले पनि ती संस्थाहरूलाई पनि एनआरएन कान्छैको मातहतमा लिएर एउटा कोर्डिनेसन गरेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता मैले पहिलेदेखि राखेको छु। यही मान्यता अनुसार यहाँ के गर्न सकिन्छ भन्दा यहाँ एउटा बुद्धिजीवी समाज पनि एउटा गठन गर्न सकिन्छ, एउटा व्यावसायिक समाज पनि गठन गर्न सकिन्छ, विभिन्न किसिमका सल्लाह सुझावहरू ल्याउन सकिन्छ। यहाँ धेरै सशक्त सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको ज्ञान सिप क्षमतालाई हामीले एउटा संस्था एक ठाउँमा ल्याएर अगाडि बढियो भने उहाँहरूको सँग पनि कोर्डिनेसन हुने र सबैले यो सामाजिक क्षेत्रबाट राहत पाउने अवस्था बन्छ। उहाँहरूलाई एक्लै गर्न पनि त्यो काम गाह्रो हुन्छ। यस संस्थालाई सशक्त र ठुलो बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गर्नै पर्छ, उहाँहरूबाट सशक्त मान्छेहरू यो संस्थामा ल्याउनु पर्छ भन्ने मूल मान्यताका साथ मैले उहाँहरूलाई जोड्ने एउटा योजना बनाएको छु। यो पनि विधानगत व्यवस्था गरेरै अगाडि बढ्ने मेरो प्रतिबद्धता छ। अब विधानलाई त खान्साई क्षेत्रले मात्रै पनि बनाएर हुन्न होला, तपाईँको योजना अनुसार विधानलाई पनि परिपक्व बनाउँदाखेरि समग्र जापान भरिलाई पनि फाइदा पुग्ने देखियो नि, होइन? हजुर, यसमा मैले के भन्न चाहन्छु भने यो एनआरएनए भनेको ठुलो संस्था हो होइन, छाता सङ्गठन हो। यो सङ्गठन अब जापानमा पनि अब के भन्छ एनसिसी भनेर चिनिन्छ। एनसिसीले त अब हामीले कस्तो योजना बनाउँछ त्यति हामी सक्दैनौँ। हामीले विधान बनाउँदै गर्दा एनसिसीलाई अप्ठ्यारो पर्ने, आइसिसीलाई अप्ठ्यारो पर्ने गरी विधान बनाउँदैनौँ। उहाँहरूकै सल्लाह सुझावलाई लिएर अगाडि बढ्छौँ र हामीले नितान्त क्षेत्रीय प्रयोजनको लागि यो अभ्यास धेरै ठाउँमा भएको छैन। यो पहिलो अभ्यास भएको हुँदा अब क्षेत्रीय प्रयोजनको लागि विधानलाई अगाडि बढाउन चाहन्छौँ र यो हामीले बनाएको विधानले केन्द्र र यो आइसिसीलाई पटक्कै असर पार्दैन। यसमा म विश्वस्त छु। पक्कै पनि उहाँहरूले हामीलाई अलिकति दबाब दिनुहुन्न जस्तो लाग्छ, हामीलाई सहयोगै गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। धेरै कुराहरू तपाईँले आफ्नो प्रतिबद्धता यसै कार्यक्रम मार्फत पनि राख्नु भएको छ। अझै अरू कुरा पनि होला, हामी त्यो विषयवस्तुमा पनि प्रवेश गरौँला। तर अहिलेलाई तपाईँलाई मलाई सोध्न मन लागेको कुरा चाहिँ के हो भने यी सबै प्रतिबद्धताहरू, यी सबै तपाईँले काम गर्छु भन्ने तपाईँको आफ्नो कार्य सूचीहरू छन्, त्यो सँगसँगै खान्साईवासी नेपालीले तपाईँलाई मत दिएर संयोजकमा चाहिँ निर्वाचन गराउने आधारहरू के छन् भन्ने विषयवस्तुको बारेमा धन्यवाद प्रश्नको लागि। यो पनि असाध्यै महत्त्वपूर्ण प्रश्न हो। अब मैले यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा अब म एउटा निर्वाचनमा उमिसकेपछि त मैले अवश्य मतबाटै अगाडि आउनुपर्छ। मैले बोलेर अगाडि आउने भए त अहिलेसम्म पनि आउने थिएँ होला। एउटा प्रक्रिया पुरा गरेरै आउनुपर्छ अवश्य, त्यसमा त दुई मत नै छैन। यसपटक म संयोजकमा भिड्दै गर्दा मेरा एजेन्डा नै मैले पदभन्दा पनि ठुलो एजेन्डा हो। जबसम्म एजेन्डा मजबुत हुँदैन तबसम्म संस्थाले दिगो रूप लिन सक्दैन। यसको लागि म आम कान्छाईवासी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले प्रतिबद्ध भएर जुन प्रतिबद्धता व्यक्त गरेको छु, जुन एजेन्डाहरू सार्वजनिक म गरेको छैन, यद्यपि म केही समयमै अथवा 2-4 दिनभित्रैमा मैले आफ्ना एजेन्डाहरू सार्वजनिक गर्ने पक्षमा छु र एउटा एक खालको वातावरण पनि तयार गर्दैछु। यसमा पक्कै पनि मेरा एजेन्डाहरू उहाँहरूले बुझेर र मेरो इमान्दारिता यो कतिको इमान्दार छ, यो गर्न सक्ने हैसियतको छ कि छैन भनेर केही अग्रजहरूले बुझिसक्नु भएको छ। नेपाली दाजुभाइहरूले पनि नरबहादुरसँग यो क्षमता छ है, यसलाई साथ दिने हो भने गर्न सक्छ। अब एक्लै त यो कसैबाट पनि सम्भव छैन। यतिजना हुँदा पनि अहिलेसम्म सम्भव नभएको कुरा अहिले गर्दा यो अनौठो लाग्न सक्छ। यो किनभने योजनालाई एउटा कार्यान्वयन गर्न सकिएन भने यो कोरा सपना मात्रै हुन्छ, कसैले विश्वास गर्ने आधार पनि हुँदैन। त्यसको लागि त म खट्नै पर्छ। म लगायत धेरैलाई यो नघचघचाएसम्म यसलाई अगाडि बढाउन त सकिँदैन। यद्यपि मेरो एजेन्डालाई अगाडि बढाउन कान्छाईमा
विभिन्न नेपाली दाजुभाइहरू हुनुहुन्छ, विभिन्न तह र तब्काबाट पनि मलाई बुझ्नु भएको छ, निहालेर हेर्नु भएको छ र मेरो एजेन्डालाई नै आधार मानेर नरबहादुर के हो, कति दुःख गर्यो, कहाँ गर्यो भन्दा पनि नरबहादुरले के गर्न सक्छ त संस्थाप्रति कतिको प्रतिबद्ध छ भन्ने हिसाबले नै उच्च मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। यसको लागि अझै पनि यही लाइभ कार्यक्रमबाटै समस्त कान्छावासीहरूमा लाइभ गरे सेयर गरेर हुन्छ, कमेन्ट गरेर हुन्छ, फोन गरेर हुन्छ, के कति अभ्यासहरू गरेर हुन्छ, यो नेतृत्व अगाडि ल्याउनुपर्छ भन्ने सल्लाह सुझाव अवश्य रूपमा मलाई दिनुहुनेछ र सेयर गर्नुहुनेछ, प्रचार प्रसार गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अब रह्यो कुरा तपाईँले आफ्नो विश्वास व्यक्त गरिरहँदाखेरि यतिखेर कुनै पनि कार्य समिति आफैमा पूर्ण हुन्न, कुनै पनि कार्य समितिका कुनै एउटा व्यक्तिले सोचेका कुराहरू पुरा हुनका लागि पनि कार्य समितिभित्रका अन्य पदाधिकारीहरूको पनि भूमिका रहन्छ। अब अहिलेको यो संरचना लगभग अब संयोजक र उपसंयोजकको निर्वाचन हुने अवस्था देखिएको छ। अहिलेको अवस्थामा हेर्दा यद्यपि पूर्ण रूपमा जानकारी आउन त बाँकी छ। अहिले जतिखेरसम्म हामी यो कार्यक्रम तयार पार्दैछौँ त्यो बेलासम्मको अवस्थालाई हेर्दाखेरि संयोजक र उपसंयोजकको बिचमा निर्वाचन हुने लगभग निश्चित जस्तो छ। अब यो बिचमा कस्तो खालको टिम आयो भने तपाईँको आफ्नो चाहिँ योजना पुरा हुन्छ जस्तो तपाईँलाई लागेको छ? धन्यवाद प्रश्नको लागि। जहाँसम्म अहिले सदस्यदेखि लिएर सहसचिव, सचिव, सहकोषाध्यक्ष र कोषाध्यक्षसम्मको पद लगभग निर्विरोध रूपमा साथीहरू निर्वाचित भइसक्नु भएको छ। त्यहाँ आएका साथीहरू असाध्यै ऊर्जाशील साथीहरू आउनु भएको छ। यसपटकको कार्यकालमा अघिल्लो कार्यकालको तुलनामा धेरै राम्रा साथीहरू यहाँ आउनु भएको छ। पक्कै पनि उहाँहरू पनि सामाजिक क्षेत्रमा कुनै न कुनै क्षेत्रमा योगदान दिएरै, संस्थामा खटेरै यो संस्थालाई अगाडि बढाउनु पर्छ, कुन विधि, कुन माध्यम, कुन परिधिमा रहेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा त एक प्रकारको छलफल गरौँला। अवश्य पनि अगाडि बढ्ने कुरामा उहाँहरूलाई मिलाएर उहाँहरूको सबैको सल्लाह सुझाव र जुन अपेक्षालाई केन्द्रबिन्दुमा राखेर नै मैले अगाडि बढाउने एउटा आशा र अपेक्षा राखेको छु। त्यसको लागि जो निर्वाचित भइसक्नु भएको छ, निर्विरोध भइसक्नु भएको छ, उहाँहरू असाध्यै सक्षम हुनुहुन्छ। कहीँ कतै कमेन्ट गर्ने स्थिति मैले देखिनँ। इन्जिनियरको हिसाबले पनि आइटी लेभलका साथीहरू पनि आउनु भएको छ र जापानिज भाषामा पनि पोख्त हुनुहुन्छ र समाजमा केही गर्नुपर्छ भन्ने एउटा युवा जोस जाँगर उहाँहरूसँग असाध्यै छ। यो कुरामा मैले पर्सनल रूपमा पनि म उहाँहरूसँग कुराकानी पनि गरेको छु र उहाँहरूले पनि भनिरहनु भएको छ। नेतृत्वमा जो आए पनि हामीले नेतृत्वलाई नै, चाहे दिलीप शर्मा गैरेजीको नेतृत्व आओस् अथवा नरबहादुर दाईको नै नेतृत्व किन नआओस्, जसको नेतृत्वमा आउँदा पनि हामीले कार्य समितिलाई साथ दिएर जानुपर्छ, हामीले एकपक्षीय भएर जानु हुँदैन भन्ने खालको सल्लाह सुझाव पनि मैले प्राप्त गरिरहेको छु। यस हिसाबले पनि म पक्कै पनि संस्थालाई मैले गलत दिशातिर मैले जान दिँदैन भन्ने कुरामा र उहाँहरूले पनि साथ दिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यो प्रश्न तपाईँलाई सोध्न हुन्छ कि हुन्न थाहा भएन। यदि तपाईँलाई मन लाग्दैन भने यो प्रश्नको जवाब तपाईँले नदिन पनि सक्नुहुन्छ। तपाईँको चुनावी रणनीति के हो? मेरो चुनावी रणनीति त अब चुनावमा उम्मिदै गर्दा पक्कै पनि अब एउटा न एउटा रणनीति त अवश्य नै हुन्छ। अहिले कस्तो भएको छ भने मैले यसपटकको यो निर्वाचन यो कोरोनाको विषम परिस्थितिमा सम्पूर्ण नेपाली लगायत विश्वभरिको मानव जाति नै यो कोरोनाको कारण आक्रान्त छ। अवस्था असाध्यै जटिल छ। यस्तो बेलामा पनि यिनीहरूलाई पद चाहिएको, यिनीहरूले के नै गरेका छन् र यो एनआरएन किन चाहियो, यसले के नै गरेको छ र भन्ने प्रश्न नै बढी छ। यति बेला यिनीहरूलाई यो निर्वाचन नगरिदिएको भए पनि हुने थियो, 1 वर्ष पछाडि सारिदिएको भए पनि हुने थियो भन्ने खालको आवाज पनि बढी नै छ। र अब केन्द्रले पनि अब क्षेत्रमा निर्वाचनको प्रक्रियालाई अगाडि बढाइसकेपछि, क्षेत्रले पनि आफ्नो अधिवेशनको तिथिमिति घोषणा गरिसकेपछि जे जस्तोसुकै परिस्थिति आए पनि निर्वाचनमा त हामी जानु नै पर्छ। यद्यपि जाँदै गर्दा मेरो जुन निर्वाचनको रणनीतिको सम्बन्धमा
मैले के भन्न चाहन्छु भने, के प्रश्न पार्न चाहन्छु भने मलाई जो जसले मतदान गर्नुहुन्छ मेरो एउटा योग्यता क्षमतालाई नै केन्द्र बिन्दुमा राखेर गर्नुहुन्छ भन्ने नै हो। र मैले यो निर्वाचनलाई भड्किलो बढी प्रचार प्रसार गरेर नेपाली दाजुभाइहरूलाई भड्काउने भन्दा पनि सहानुभूतिपूर्ण तरिकाले, एउटा सम्मानजनक तरिकाले एउटा सरसल्लाह अथवा यो सामाजिक सञ्जालकै प्रयोग गरेर मैले मतदान एउटा मतको अपेक्षा राख्ने नै छु। यो भन्दा बढी पनि एउटा साथीहरूको माध्यमबाटै यसलाई प्रचार प्रसार गर्ने एउटा रणनीति बनाएको छु। म प्रत्यक्ष यो कोरोनाको विषम परिस्थितिमा नेपाली दाजुभाइहरूको घर घर पुग्न सक्ने स्थिति छैन र त्यो रणनीति अप्नाउँदा ठिक होला जस्तो पनि मलाई लागेको छैन। यद्यपि सबैको साथ सहयोग र समर्थन उत्साहबद्ध ढङ्गले अगाडि बढ्नेछ र मलाई मतदान गर्नुहुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त चाहिँ छु है सर। तपाईँको धेरै कुराकानीहरू सुनियो। अब मतदान कसरी गर्ने भन्ने विषयवस्तु निर्वाचन समितिले आफै तय गर्दै होला। हामी निर्वाचन समितिसँग पनि कुराकानी गरौँला होइन। र अब धेरै विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई यो विषयवस्तु छुट्यो कि वा यो विषयवस्तुलाई स्पष्ट पार्न मन थियो भन्ने खालको केही छ भने कृपया तपाईँलाई म यो समय प्रयोग गर्नका लागि। हजुर, यसमा चाहिँ के छ भने मैले अब जुन निर्वाचनकै प्रक्रियामा रहेर अब विभिन्न कोणमा जहाँसम्म अगाडि त निर्वाचन समिति नै छ, यो सम्पूर्ण जिम्मा निर्वाचन समितिकै हातमा छ। यद्यपि अब मैले व्यक्तिगत रूपमा र मसँग एउटा मेरो विचार मिल्ने साथीहरूलाई अगाडि बढाएर जाँदै गर्दा उहाँहरूको सल्लाह सुझाव नै महत्त्वपूर्ण हुने गर्छ। उहाँहरूको सल्लाह सुझाव र निर्वाचन समितिको निर्देशन अनुसार नै र विभिन्न सामाजिक अभियन्ता र अग्रजहरूकै साथ सहयोग र समर्थनका साथ नै म अगाडि आउँछु भन्ने कुरामा म स्पष्ट